नमस्कार, म शारदा नेपाली ज्योतिष च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली पात्रो अनुसार विक्रम संवत 2080 सालभरि पर्ने मुख्य चाडपर्व, उत्सव, मुख्य दिनहरू, शुभ मुहुर्त तथा साइतहरू जस्तै विवाह मुहुर्त, व्रतबन्ध मुहुर्त, गृहारम्भ मुहुर्त, घरको जग राख्ने मुहुर्त, दोकान तथा नयाँ व्यापार व्यवसाय खोल्ने मुहुर्त लगायत महत्त्वपूर्ण जानकारी अनि कुन महिनामा के कस्ता महत्त्वपूर्ण पर्वहरू रहेका छन्, साथै यो वर्ष दशैं, तिहार, लोसार लगायत बुद्ध पूर्णिमा कहिले परेका छन् अनि सार्वजनिक बिदाका दिन कुन कुन दिन परेका छन् भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र भिडियोमा कुनै पनि कुरा मन परेको खण्डमा भिडियोलाई लाइक तथा आफ्नो प्रतिक्रियाहरू कमेन्ट मार्फत राख्न पनि हार्दिक अनुरोध गर्दछु। अब लागौं वैशाख महिनामा पर्ने मुख्य दिन तथा पर्वहरूको जानकारी तर्फ। वैशाख 1 गते नववर्षारम्भ वैशाख संक्रान्ति रहेको छ। वैशाख 2 गते महाकाली महालक्ष्मी यात्रा, टोखा चण्डेश्वरी मूल रथ यात्रा र मध्यपुर ठिमी बालकुमारी यात्रा रहेको छ। वैशाख 3 गते बरुथिनी एकादशी ब्रह्माडी यात्रा रहेको छ। त्यस्तै गरी वैशाख 4 गते सोमप्रदोष व्रत छुमा गणेश यात्रा रहेको छ। वैशाख 5 गते भैरवकाली रथ यात्रा समापन, दक्षिण एसियाली ज्योतिष महासंघ स्थापना दिवस रहेको छ। वैशाख 6 गते दर्श श्राद्ध निसी बाड्ने दिन रहेको छ। वैशाख 7 गते स्नान दानका लागि औँसी, हलो बाड्ने, मातातीर्थ स्नान, आमाको मुख हेर्ने दिन, चागु नारायण छिन्नमस्ता किलेश्वर मूल रथ यात्रा रहेको छ। त्यस्तै वैशाख 8 गते छन्द दिवस, मत्स्येन्द्रनाथ रथारोहण रहेको छ। वैशाख 9 गते परशुराम जयन्ती अन्तर्राष्ट्रिय पृथ्वी दिवस रहेको छ भने वैशाख 10 गते अक्षय तृतीया, धर्मा घटादि दान, त्रेता युगादि, लुबु महालक्ष्मी भैरव यात्रा, शिव पार्वती विवाह महोत्सव साथै तनहु दबुङ श्री चण्डी देवी पूजा रहेको छ। वैशाख 11 गते लोकतन्त्र दिवस, मत्स्येन्द्रनाथ रथ यात्रा आरम्भ, आद्य जगद्गुरु शङ्कराचार्य जयन्ती रहेको छ। वैशाख 12 गते रामानुजाचार्य जयन्ती, त्यस्तै वैशाख 14 गते गंगा सप्तमी, गंगोत्पत्ति रहेको छ। वैशाख 15 गते अष्टमी व्रत, गोरखकाली पूजा, श्री पशुपतिनाथमा दमनार्पण रहेको छ। त्यसैगरी वैशाख 16 गते सीता जयन्ती रहेको छ भने वैशाख 18 गते मोहिनी एकादशी व्रत तथा मजदुर दिवस रहेको छ। वैशाख 19 गते कोकाकोशीको संगममा मत्स्य दर्शन रहेको छ भने वैशाख 20 गते प्रदोष व्रत तथा अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस रहेको छ। वैशाख 21 गते नृसिंह जयन्ती र स्याङ्जा लसर्घा आजम देवी पूजा रहेको छ। वैशाख 22 गते पूर्णिमा व्रत, कुर्म जयन्ती, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, गोरखनाथ जयन्ती, वैशाख स्नान समाप्ति साथै खोटु नृत्य विसर्जन उभौली पर्व रहेको छ। वैशाख 24 गते किराती समाज सुधार दिवस रहेको छ। वैशाख 25 गते रेड क्रस दिवस रहेको छ। वैशाख 26 गते मंगल चौथी व्रत र कानून दिवस रहेको छ भने वैशाख 28 गते महिला ज्योतिष संघ स्थापना दिवस रहेको छ। वैशाख 29 गते अष्टमी व्रत साथै गोरखकाली पूजा रहेको छ। अब लागौं वैशाख महिनामा पर्ने शुभ मुहुर्त तथा साइतहरू तर्फ। व्रतबन्ध मुहुर्त वैशाख 24 गते रहेको छ। विवाह मुहुर्त वैशाख 19 गते, 20 गते, 27 र 28 गते रहेको छ भने अन्नप्राशन वा पास्नीको मुहुर्तहरू वैशाख 11, 14 र 20 गते रहेको छ। गृहारम्भ अथवा घरको जग राख्ने मुहुर्त वैशाख 20 गते रहेको छ। साथै दोकान खोल्ने मुहुर्तहरू वैशाख 20 गते, 24 र 28 गते रहेको छ। अब लागौं जेठ महिना तर्फ। जेठ 1 गते अपरा एकादशी, ज्येष्ठ संक्रान्ति रहेको छ। जेठ 3 गते प्रदोष व्रत रहेको छ भने जेठ 4 गते सिद्धि चढ्ने पूजा रहेको छ। जेठ 5 गते दर्श श्राद्ध, हलो तथा निसी बाड्ने, पट सावित्री व्रत र शनि जयन्ती रहेको छ। जेठ 6 गते दशहरा स्नानारम्भ, गोसाईकुण्ड स्नानारम्भ रहेको छ। जेठ 8 गते महाराज छत्रसाल जन्म जयन्ती रहेको छ भने जेठ 9 गते मंगल चौथी व्रत रहेको छ। जेठ 11 गते कुमार षष्ठी साथै चण्डी भगवती यात्रा रहेको छ। जेठ 12 गते कुमार यात्रा रहेको छ भने जेठ 14 गते अष्टमी व्रत, गोरखकाली पूजा साथै वायु अष्टमी रहेको छ। जेठ 15 गते गणतन्त्र दिवस रहेको छ। जेठ 16 गते गंगा दशहरा, रामेश्वर गंगा पूजा, हत्यामोचन तीर्थ स्नान साथै गोसाईकुण्ड स्नान समाप्ति रहेको छ। जेठ 17 गते निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने साथै धूम्रपान रहित दिवस रहेको छ। जेठ 18 गते प्रदोष व्रत रहेको छ। जेठ 20 गते पूर्णिमा व्रत रहेको छ भने जेठ 21 गते मनवादी गैडु पूजा, पनौती स्नान, मष्ट पूर्णिमा, सद्गुरु कबीर जयन्ती, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेको छ।
त्यस्तै जेठ 22 गते विश्व वातावरण दिवस रहेको छ भने जेठ 27 गते अष्टमी व्रत रहेको छ। जेठ 28 गते गोरखकाली पूजा भलभल अष्टमी रहेको छ भने जेठ 31 गते योगिनी एकादशी व्रत साथै जेठ 32 गते प्रदोष व्रत रहेको छ। अब लागौ जेठ महिनामा पर्ने शुभ मुहूर्त तथा शुभ साइततर्फ। व्रतबन्धका लागि जेठ 8 गते 10 गते 22 र 25 गते शुभ रहेका छन्। विवाहका लागि जेठ 2 गते 6 गते 7 गते 15 गते 16 गते 20 22 24 र 29 गते शुभ रहेका छन्। अन्नप्राशन वा पास्नीका मुहूर्तहरू जेठ 3 गते 8 गते 15 र 24 गते रहेका छन्। गृहारम्भ तथा घर सर्ने मुहूर्तहरू जेठ 3 गते 15 गते र 17 गते रहेका छन्। दोकान खोल्ने मुहूर्तहरू जेठ 3 गते 7 गते 8 र 15 गते रहेका छन्। अब लागौ असार महिनातर्फ। असार 1 गते असार संक्रान्ति रहेको छ। असार 2 गते दर्श श्राद्ध निसी बार्ने दिन रहेको छ भने असार 3 गते स्नान दानका लागि औँसी हलो बार्ने दिन रहेको छ। असार 10 गते रवि सप्तमी सूर्य पूजा तथा भूमि पूजा रहेको छ भने असार 11 गते अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। असार 14 गते हरिशयनी एकादशी व्रत तुलसी रोप्ने दिन त्यस्तै चतुर्मास व्रत सुरु हुने दिन रहेका छन्। त्यस्तै गरी असार 15 गते धान दिवस दही चिउरा खाने दिन तथा असार 15 गते धान दिवस तथा दही चिउरा खाने दिन रहेको छ। असार 16 गते शनि प्रदोष व्रत रहेको छ भने असार 17 गते खेलकुद पत्रकार दिवस रहेको छ। असार 18 गते पूर्णिमा व्रत गुरु पूर्णिमा गुरु पूजा व्यास जयन्ती दक्षिणामूर्ति पूजा तथा मानस व्रतारम्भ वीर नदी स्नान रहेको छ। असार 23 गते वितक कथा प्रारम्भ रहेको छ। असार 24 गते रवि सप्तमी असार 25 गते अष्टमी व्रत गोरखकाली पूजा रहेको छ। असार 26 गते विश्व जनसङ्ख्या दिवस रहेको छ भने असार 28 गते कामिका एकादशी व्रत रहेको छ। असार 29 गते भानु जयन्ती र 30 गते शनि प्रदोष व्रत घण्टाकर्ण चतुर्दशी रहेको छ। अब लागौं असार महिनामा पर्ने मुख्य मुहूर्त तथा साइतहरूतर्फ। व्रतबन्ध मुहूर्त असार 4 गते रहेको छ। विवाहका मुहूर्तहरू असार 7 गते 8 र 11 गते रहेका छन्। अन्नप्राशन अथवा पास्नीका मुहूर्तहरू असार 6 गते र 20 गते रहेको छ। दोकान खोल्ने मुहूर्तहरू असार 6, 10, 20, 25, 29 र 30 गते रहेका छन्। अब लागौ साउन महिनातर्फ। साउन 1 गते सोमबारे औँसी श्रावण संक्रान्ति कण्डारक पूजा साथै लुतो फाल्ने दिन रहेको छ। साउन 2 गते अधिक मास अपुग दानारम्भ रहेको छ। साउन 10 गते बुधाष्टमी व्रत साथै गोरखकाली पूजा रहेको छ। साउन 13 गते पजिनी एकादशी व्रत रहेको छ भने साउन 14 गते प्रदोष व्रत रहेको छ। साउन 15 गते खीर खाने दिन रहेको छ। साउन 16 गते पूर्णिमा व्रत रहेको छ। साउन 21 गते मित्रता दिवस रहेको छ भने साउन 23 गते अष्टमी व्रत गोरखकाली पूजा साथै विश्व भू संरक्षण दिवस रहेको छ। त्यस्तै साउन 24 गते विश्व आदिवासी दिवस रहेको छ। साउन 27 गते परमा एकादशी व्रत साउन 28 गते प्रदोष व्रत साथै साउन 30 गते दर्श श्राद्ध र निसी बार्ने दिन रहेको छ। साउन 31 गते स्नान दानका लागि औँसी हलो बार्ने अधिकतम अपुपदान समाप्ति रहेको छ। साउन 32 गते गुङ्ला धर्मारम्भ रहेको छ। अब लागौ साउन महिनामा पर्ने मुहूर्ततर्फ। अब लागौ साउन महिनामा पर्ने मुहूर्त तथा साइतहरूतर्फ। अन्नप्राशन तथा पास्नी मुहूर्तहरू साउन 3, 8, 12, 18 र 29 गते रहेका छन्। अब लागौ भदौ महिनातर्फ। भदौ 1 गते भद्र संक्रान्ति वल्के पर्व रहेको छ भने भदौ 2 गते बराह जयन्ती रहेको छ। भदौ 4 गते नाग पञ्चमी खापाखेल नागदाहा बिरुडा पञ्चमी रहेको छ। त्यस्तै गरी भदौ 5 गते कल्की जयन्ती रहेको छ भने भदौ 6 गते गोस्वामी तुलसी जयन्ती अमुक्ता भरण सप्तमी गौरा सप्तमी डोलेश्वर उत्सव रहेको छ। भदौ 7 गते अष्टमी व्रत गोरखकाली पूजा दुवाष्टमी व्रत त्यस्तै गरी गौरा पर्व थकाली फालो पर्व रहेको छ। भदौ 10 गते पुत्रदा एकादशी रहेको छ भने भदौ 11 गते सोमप्रदोष व्रत रहेको छ। भदौ 13 गते पूर्णिमा व्रत साथै भदौ 14 गते ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा गाई जात्रा गो यात्रा मानस व्रत सप्तमी संस्कृत दिवस रहेको छ। भदौ 15 गते रोपाई जात्रा रहेको छ। भदौ 18 गते नृत्य सिंह यात्रा रहेको छ। भदौ 20 गते श्रीकृष्ण जन्माष्टमी व्रत मोहरात्री साथै मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस रहेको छ। भदौ 21 गते अष्टमी व्रत गोरखकाली पूजा मवान्दी श्रीकृष्ण रथ यात्रा
हिले जात्रा रहेको छ। भदौ 24 गते अजा एकादशी व्रत रहेको छ भने भदौ 26 गते प्रदोष व्रत रहेको छ। भदौ 27 गते जुग चढे पूजा रहेको छ। भदौ 28 गते कुशे औँसी, बुवाको मुख हेर्ने दिन, दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन पनि रहेको छ भने गोकर्ण स्नान मनवादी रहेको छ। त्यसैगरी मोती जयन्ती पनि रहेको छ। भदौ 29 गते स्नान दानका लागि औँसी साथै बाल दिवस रहेको छ। भदौ 30 गते गुङ्ला धर्म समाप्ति रहेको छ भने भदौ 31 गते दरखाने दिन रहेको छ। अब लागौ भदौ महिनामा पर्ने शुभ मुहुर्त तथा साइतहरूतर्फ। धन्य छेदन मुहुर्तहरू भदौ 20 र 25 गते दोकान खोल्ने मुहुर्तहरू भदौ 7, 11, 16, 21 र 25 गते। अब लागौ असोज महिनातर्फ। असोज 1 गते अश्विनी संक्रान्ति, विश्वकर्मा पूजा, हरितालिका व्रत, तीज रहेको छ। असोज 2 गते मंगल चौथी व्रत, ऋषि पञ्चमी व्रत, सप्तर्षि पूजा रहेको छ भने धर्म विनायक राष्ट्रिय रथ यात्रा पनि रहेको छ। त्यस्तै गरी असोज 3 गते संविधान दिवस रहेको छ भने असोज 4 गते सूर्य षष्ठी विश्व शान्ति दिवस रहेको छ। असोज 5 गते महालक्ष्मी व्रतारम्भ रहेको छ भने असोज 6 गते अष्टमी व्रत, गोरखकाली पूजा र काय अष्टमी रहेको छ। साथै दशमाहा विदा पूजा र राधाजीको जन्मोत्सव पनि रहेको छ। असोज 8 गते हरिपरिवर्तिनी एकादशी व्रत रहेको छ। असोज 9 गते वामन द्वादशी दहीदान रहेको छ। असोज 10 गते प्रदोष व्रत तथा विश्व पर्यटन दिवस रहेको छ भने असोज 11 गते अनन्त चतुर्दशी व्रत र कुमारी इन्द्र यात्रा रहेको छ। असोज 12 गते पूर्णिमा व्रत, इन्द्रदह स्नान, चेपाङ चोनाम पर्व रहेको छ। असोज 13 गते सोह्र श्राद्ध, प्रतिपदा श्राद्ध, द्वितीय श्राद्ध रहेको छ। असोज 14 गते तृतीय श्राद्ध रहेको छ। साथै असोज 15 गते चतुर्थी श्राद्ध रहेको छ भने इन्द्रध्वज पातन र विश्व अहिंसा दिवस रहेको छ। त्यसैगरी असोज 16 गते मंगल चौथी व्रत, पञ्चमी श्राद्ध रहेको छ। 17 गते षष्ठी श्राद्ध रहेको छ भने 18 गते सप्तमी श्राद्ध रहेको छ। त्यस्तै गरी 19 गते अष्टमी व्रत, गोरखकाली पूजा र अष्टमी श्राद्ध रहेको छ। महालक्ष्मी व्रत समाप्ति पनि रहेको छ। असोज 20 गते नवमी श्राद्ध, जीवतपुत्रिका व्रत, जितिया पर्व रहेको छ। असोज 21 गते दशमी श्राद्ध रहेको छ भने 23 गते इन्दिरा एकादशी व्रत, एकादशी श्राद्ध, मघा श्राद्ध रहेको छ। 24 गते द्वादशी श्राद्ध रहेको छ भने 25 गते प्रदोष व्रत, त्रयोदशी श्राद्ध, कलियुगादि रहेको छ। असोज 26 गते चतुर्दशी श्राद्ध रहेको छ। असोज 27 गते दर्श श्राद्ध, हलो तथा निसी बार्ने, औँसी श्राद्ध, पितृ विसर्जन, सोह्र श्राद्ध समाप्ति रहेको छ। असोज 28 गते घटस्थापना तथा नवरात्रारम्भ रहेको छ। असोज महिनामा पर्ने शुभ मुहुर्त तथा साइतहरू। अन्नप्राशन अथवा पासनिका मुहुर्तहरू असोज 4 गते, 10 गते र 17 गते रहेको छ। धन्य छेदन मुहुर्तहरू असोज 7 गते, 19 गते र 24 गते रहेको छ। दोकान खोल्ने मुहुर्तहरू असोज 4 गते र 8 गते रहेको छ। अब लागौ कार्तिक महिनातर्फ। कार्तिक 1 गते कार्तिक संक्रान्ति रहेको छ भने 2 गते उपा ललिता व्रत, पचली भैरव यात्रा रहेको छ। 3 गते बिल्व निमन्त्रण, सरस्वतीको आवाहन रहेको छ। कार्तिक 4 गते फूलपाती तथा नवपत्रिका प्रवेश रहेको छ। कार्तिक 5 गते अष्टमी व्रत, महाअष्टमी व्रत तथा कालरात्रि रहेको छ। कार्तिक 6 गते महानवमी रहेको छ भने कार्तिक 7 गते देवी विसर्जन, विजया दशमी, दशैंको टीका, समी दर्शन साथै संयुक्त राष्ट्र संघ दिवस रहेको छ। कार्तिक 8 गते पापाङकुसा एकादशी व्रत रहेको छ। त्यस्तै कार्तिक 9 गते प्रदोष व्रत रहेको छ। 10 गते अखिल बलि पूर्ति रहेको छ भने 11 गते पूर्णिमा व्रत, कोजाग्रत व्रत रहेको छ। 19 गते अष्टमी व्रत, गोरखकाली पूजा तथा राधा अष्टमी रहेको छ। कार्तिक 23 गते रमा एकादशी व्रत तथा गोवत्स द्वादशी रहेको छ। कार्तिक 24 गते प्रदोष व्रत तथा धन त्रयोदशी रहेको छ। कार्तिक 25 गते कागबली अथवा काग तिहार, यमदीप दान, फाल्गुनन्द जयन्ती साथै धन्वन्तरी जयन्ती रहेको छ। कार्तिक 26 गते कुकुर तिहार, लक्ष्मी पूजा साथै दीपमालिका, सुखरात्रि, नरक चतुर्दशी रहेको छ। कार्तिक 27 गते दर्श श्राद्ध, सोमबारे औँसी,
गाई पूजा, हलो बार्ने दिन रहेको छ। कार्तिक 28 गते गोवर्धन पूजा, म पूजा, गोरु पूजा, बलि पूजा साथै हली तिहार रहेको छ भने 29 गते द्वितीया, भाइ टीका रहेको छ। अब लागौ कार्तिक महिनामा पर्ने शुभ मुहूर्त तथा साइतहरुतर्फ। अन्नप्राशन वा पास्निका मुहूर्तहरू कार्तिक 9 गते र 16 गते रहेको छ। गृहारम्भ अथवा जग राख्ने मुहूर्त कार्तिक 9 गते। धन्यच्छेदन मुहूर्तहरू कार्तिक 3 गते, 13 र 17 गते। दोकान खोल्ने मुहूर्तहरू कार्तिक 5 गते, 9 गते, 11 र 24 गते रहेको छ। अब लागौ मंसिर महिनातर्फ। मंसिर 1 गते मार्ग संक्रान्ति रहेको छ भने मंसिर 3 गते छठ पर्व तथा डाला पूजा रहेको छ। मंसिर 4 गते अष्टमी व्रत, गोरखकाली पूजा साथै गोपाष्टमी, मुख अष्टमी रहेको छ। 5 गते कुष्माण्ड नवमी, सत्य जुगादी रहेको छ भने 6 गते बलम्बु महालक्ष्मी यात्रा रहेको छ। 7 गते हरिबोधिनी एकादशी व्रत, तुलसी विवाह साथै भीष्मी पञ्चाकरम्भ रहेको छ। मंसिर 8 गते प्रदोष व्रत रहेको छ भने 9 गते विष्णु वैकुण्ठ चतुर्दशी व्रत रहेको छ। 10 गते पूर्णिमा व्रत, शिव वैकुण्ठ चतुर्दशी व्रत रहेको छ। 11 गते मनवादी, कार्तिक स्नान समाप्ति रहेको छ। त्यस्तै गरी कार्तिक 12 गते त्रिजटालाई अर्घ दिने दिन रहेको छ। 17 गते विश्व अपा दिवस रहेको छ भने 19 गते भौमाष्टमी व्रत रहेको छ। 22 गते उत्पत्तिका एकादशी व्रत रहेको छ भने 24 गते प्रदोष व्रत साथै पशुपतिनाथ मेला रहेको छ। 25 गते बाला चढे पूजा, बाला चतुर्दशी साथै सिद्ध बीज छर्ने दिन रहेको छ। मंसिर 26 गते दर्श श्राद्ध, मंसिर 26 गते दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन रहेको छ। अब लागौ मंसिर महिनामा पर्ने शुभ मुहूर्त तथा शुभ साइतहरुतर्फ। विवाहका मुहूर्तहरू मंसिर 12, 13, 18, 21, 23, 28, 29 र 30 गते। अन्नप्राशन अथवा पास्निका मुहूर्तहरू मंसिर 13, 21 र 29 गते। गृहारम्भ अथवा जग राख्ने मुहूर्त मंसिर 13 गते। धान्यच्छेदन मुहूर्तहरू मंसिर 3 गते। दोकान खोल्ने मुहूर्तहरू मंसिर 2, 7, 9, 13, 26 र 21 गते। अब लागौ पुष महिनातर्फ। पुष 1 गते पुष संक्रान्ति तथा विवाह पञ्चमी रहेको छ। 4 गते बुधाष्टमी व्रत, गोरखकाली पूजा रहेको छ भने 7 गते मोक्षदा एकादशी व्रत, गीता जयन्ती रहेको छ। 8 गते प्रदोष व्रत रहेको छ भने पुष 9 गते क्रिसमस डे रहेको छ। पुष 10 गते पूर्णिमा व्रत, कुण्ठी धान्य लक्ष्मी पूजा रहेको छ। पुष 15 गते तमु लोसार, कवि शिरोमणि लेखनाथ जयन्ती, घिउ खट्टे खाने दिन रहेको छ। पुष 18 गते अष्टमी व्रत रहेको छ भने पुष 19 गते गोरखकाली पूजा रहेको छ। 20 गते गुरु गोविन्द सिंह जयन्ती, त्यस्तै 21 गते दिशी पूजा रहेको छ। 22 गते सफला एकादशी व्रत रहेको छ भने 23 गते अरणीको स्मृति दिवस रहेको छ। 24 गते प्रदोष व्रत रहेको छ साथै 26 गते दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन रहेको छ। त्यस्तै गरी पुष 27 गते तोल लोसार, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस रहेको छ। अब लागौ पुष महिनामा पर्ने मुख्य मुहूर्त तथा साइतहरुतर्फ। अन्नप्राशन अथवा पास्नी मुहूर्तहरू पुष 6 गते रहेको छ। गृहारम्भ तथा जग राख्ने मुहूर्त पुष 4 गते। दोकान खोल्ने मुहूर्तहरू पुष 4 गते, 19 र 23 गते। अब लागौ माघ महिनातर्फ। माघ 1 गते माघ संक्रान्ति, मकर स्नान साथै माघी पर्व रहेको छ। 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस, 4 गते अष्टमी व्रत साथै गोरखकाली पूजा रहेको छ भने 7 गते पुत्रदा एकादशी व्रत, मनवादी रहेको छ। माघ 9 गते प्रदोष व्रत रहेको छ भने 11 गते पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत सुरु, माघ स्नान सुरु रहेको छ। माघ 16 गते शहीद दिवस रहेको छ भने माघ 19 गते अष्टमी व्रत रहेको छ। 20 गते गोरखकाली पूजा, 23 गते षष्ठीला एकादशी व्रत रहेको छ। माघ 24 गते प्रदोष व्रत रहेको छ भने 26 गते दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन रहेको छ। 27 गते श्रीवल्लभ जयन्ती, सोनाम लोसार, तामा लोसार साथै माघ 29 गते देवघाटमा स्नान समाप्ति रहेको छ। अब लागौ माघ महिनामा पर्ने मुख्य मुहूर्त तथा साइतहरुतर्फ। विवाह मुहूर्त माघ 2 गते, 16 गते, 17 गते, 21, 23 र 29 गते। अन्नप्राशन तथा पास्निका मुहूर्तहरू माघ 3 र 17 गते। गृह प्रवेश तथा घर सर्ने मुहूर्तहरू माघ 3 गते। दोकान खोल्ने मुहूर्तहरू माघ 3, 12
र 17 गते। अब लागौं फागुन महिनातर्फ। फागुन 1 गते फागुन संक्रान्ति मंगल चौथी व्रत रहेको छ। 2 गते बसन्त पञ्चमी सरस्वती पूजा र रतिकाम पूजा हल सारो गर्ने दिन रहेको छ। त्यस्तै गरी फागुन 4 गते अचला सप्तमी रथ सप्तमी मनवादी रहेको छ। 5 गते अष्टमी व्रत गोरखकाली पूजा साथै भीष्मा अष्टमी रहेको छ भने 6 गते द्रोण नवमी रहेको छ। फागुन 7 गते शल्य दशमी राष्ट्रिय प्रजातन्त्र दिवस साथै निर्वाचन दिवस रहेको छ भने 8 गते भीमा एकादशी व्रत रहेको छ। फागुन 9 गते प्रदोष व्रत रहेको छ। 11 गते पूर्णिमा व्रत, 12 गते श्री स्वस्थानी व्रत समाप्ति माघ स्नान समाप्ति रहेको छ। 15 गते माझी समुदायको लदी पूजा रहेको छ भने फागुन 20 गते अष्टमी व्रत तथा गोरखकाली पूजा रहेको छ भने 23 गते विजया एकादशी व्रत रहेको छ। 25 गते महाशिवरात्रि व्रत साथै प्रदोष व्रत अन्तर्राष्ट्रिय नारी दिवस पनि रहेको छ। 26 गते निसी बार्ने दिन रहेको छ भने 27 गते दर्श श्राद्ध द्वापर युगादि हलो बार्ने दिन रहेको छ। 28 गते ग्याल्पो लोसार रहेको छ। अब लागौं फागुन महिनामा पर्ने मुहुर्त तथा शुभ साइतहरूतर्फ। विवाह मुहुर्त फागुन 19, 21, 22, 23 र 24 गते। अन्नप्राशन तथा पासनिका मुहुर्तहरू फागुन 10, 17, 25 र 30 गते। गृहारम्भ अथवा जग राख्ने मुहुर्तहरू फागुन 10 र 17 गते। गृह प्रवेश तथा घर सर्ने मुहुर्तहरू फागुन 23 र 24 गते। दोकान खोल्ने मुहुर्तहरू फागुन 3, 10, 20 र 23 गते। अब लागौं चैत महिनातर्फ। चैत 1 गते चैत संक्रान्ति रहेको छ। 4 गते अष्टमी व्रत साथै गोरखकाली पूजा रहेको छ भने 7 गते आमलकी एकादशी व्रत रहेको छ। चैत 9 गते प्रदोष व्रत रहेको छ भने 11 गते पूर्णिमा व्रत, पहाडी जिल्लामा होली, थकाली तोरणल पर्व साथै विश्व क्षयरोग दिवस रहेको छ। 12 गते फागु पूर्णिमा, तराईमा होली रहेको छ। चैत 13 गते वसन्त आदि तेल लगाउने र आँपको मुजुरा खाने दिन रहेको छ। त्यस्तै गरी 19 गते अष्टमी व्रत, 20 गते भौमा अष्टमी, गोरखकाली पूजा साथै शीतला अष्टमी रहेको छ भने चैत 23 गते पापमोचनी एकादशी व्रत रहेको छ। 24 गते शनि प्रदोष व्रत साथै 25 गते पिचास चतुर्दशी रहेको छ। 26 गते दर्श श्राद्ध, हलो तथा निसी बार्ने साथै घोडे जात्रा सोमबारे औँसी रहेको छ। 29 गते मत्स्य जयन्ती, गौरी व्रत र मनवादी रहेको छ। चैत 30 गते विश्व ज्योतिष महासंघ स्थापना दिवस रहेको छ। अब लागौं चैत महिनामा पर्ने शुभ मुहुर्त तथा साइतहरूतर्फ। व्रतबन्ध मुहुर्त चैत 7 गते, 8 र 14 गते। अन्नप्राशन अथवा पासनिका मुहुर्तहरू चैत 14 र 28 गते। दोकान खोल्ने मुहुर्तहरू चैत 3, 7, 14 र 17 गते। हजुर, यो रह्यो नेपाली पात्रो अनुसार वर्षभरिका मुख्य शुभ पर्व, सार्वजनिक बिदाका दिन साथै सम्पूर्ण मुहुर्त तथा साइतहरूको बारेमा जानकारी। हजुरलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट तथा शेयर गरेर साथ दिन नबिर्सनुहोला। साथै हाम्रो च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर पनि साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको पूरा वर्ष साथै आउने दिनहरू सुखमय बितुन्। हवस् त, नमस्ते।